म राम भरोस महतो, धनगढी माई नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। तपाईको वार्डमा हालसम्म सबैभन्दा ठुलो समस्या के हो? सबैभन्दा ठुलो समस्या भन्नुपर्दाखेरि यो मेरो वार्डमा कृषिको हो। अब कृषिमा चाहिँ अहिले सबै ठाउँमा विद्युतीकरण भएको छैन र त्यो कृषिमा त्यो सिँचाइको लागि पनि अहिले पानीको सबै ठाउँमा व्यवस्था भएको छैन र सबभन्दा मलाई लाग्छ सबभन्दा ठुलो समस्या कृषिकै नै हो अहिलेसम्मको। ती समस्याहरूको समाधान गर्न तपाईले के कस्तो पहला गर्नुभएको छ? समस्याको समाधानको लागि अब निर्वाचित भएको दिनदेखि नै म त्यसको समाधानको लागि पहल गरि नै रहेको छु। कतिपय ठाउँमा यता तपाईको उत्तरपट्टि मैले त्यो सोलर प्यानल सेट गराएर अब निशुल्क त्यहाँ किसानहरूलाई त्यहाँ पानी उपलब्ध भइरहेको छ। यता दक्षिणपट्टि पनि मैले त्यो 4-5 वर्ष पहिला नै त्यो गाडेको बोर्डिङ थियो तर सञ्चालनमा थिएन। त्यो बोर्डिङलाई पनि यहाँ 7 लाख रुपैयाँ बजेट विनियोजन गरेर त्यसलाई पनि सञ्चालन गराएँ र त्यो पनि अहिले चलिरहेछ र अरू ठाउँमा पनि यस्तै किसानको लागि मैले सकेसम्म अहिलेसम्म बोर्डिङ जरानाहरू गराएर पानीको व्यवस्था सिँचाइको व्यवस्था गराएको छु र अझ यतिले पूर्ण भएको छैन। अझ पनि गर्नुपर्ने ठाउँहरूमा यस वर्ष पनि मैले प्रदेश सरकारबाट पनि माग गरेको छु र वडाबाट पनि सकेसम्म जे जति हुन्छ त्यो म चाहिँ बजेट राख्नेछु त्यसको लागि। तपाईले हालसम्म गरिएको प्रमुख कामहरू के हुन्? काम त भन्दाखेरि थुप्रो भएको छ। यो अहिलेसम्म हामी त्यो मानौँ न 3 वटा बजेट नै चलायौँ। यसमा चाहिँ कामहरू थुप्रो भएको छ र त्यसमा प्रमुख भन्नुहुन्छ भनेदेखि प्रमुखमा त तपाईको सबभन्दा पहिला यतै कृषिमा भयो, त्यसपछि शिक्षामा छ। शिक्षामा पनि मैले अब त्यो हाम्रो 2टा विद्यालय छ मेरो वडामा, त्यो चियावारी आधारभूत विद्यालय र इटाईटोल आधारभूत विद्यालय। त्यो 2टै विद्यालयमा मैले त्यो यहाँ वडाबाटै लगानी गरेर शिक्षकहरूको व्यवस्थापन गरेको छु। अहिले चियावारी विद्यालयमा त्यो इङ्ग्लिसमा पठन पाठन सुरु गराएर इङ्ग्लिस मिडियम नै त्यसलाई बनाएको छु 5 कक्षासम्म र यस्तै इटाईटोलको विद्यालयले पनि अहिले त्यो बाउन्ड्री वालहरू गराएर त्यसलाई पनि पहिला अब त्यो संरचना राम्रो बनाएर अनि त्यहाँ पनि मैले त्यो कामहरू गर्नुपर्ने छ। यस्तै कामहरू छ र यो बजारको लागि पनि शौचालयहरू केही थिएन, शौचालय पनि सञ्चालनमा ल्याएँ। त्यही अब त्यो तपाईको प्यानलबाट मैले कृषि किसानहरूको लागि पनि त्यो सोलर प्यानल लगवाएर उहाँहरूलाई पनि त्यो सिँचाइको लागि मैले व्यवस्थापन गरेँ। यो प्रमुख कामहरू छ, यही हो। अहिले युवाहरू र महिलाहरूका लागि के योजना छ तपाईको? युवाहरूको लागि त त्यो योभन्दा अगाडि पनि मैले यहाँको युवाहरूलाई विदेशिनु नपरोस् र युवाहरू कुलतमा नजाओस् त्यसको लागि पनि मैले वडाबाट पनि उहाँहरूलाई एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम राखेर अभिमुखीकरण तालिम त्यो गराएको थिएँ र अरू चाहिँ उहाँहरूलाई अब जस्तो यहाँको युवाहरू इलेक्ट्रिकलको लागि पनि मैले इलेक्ट्रिसियनको तालिम सञ्चालन वडाबाटै नै गराएको थिएँ। त्यो पनि तालिम गराएर अहिले पनि तपाईको त्यो एउटा स्काफोल्डरको त्यो तालिम चलिरहेछ मेरो वडामै। अब त्यो यस्तै हो युवाहरूको लागि। अब तपाईले त्यो तालिमहरू सञ्चालन गराएर उहाँहरूलाई जस्तो अब एसएलसी उत्तीर्ण भएको युवाहरूलाई एउटा उहाँहरूको मनोबल बढोस्, उहाँहरूको एउटा सम्मान कार्यक्रम त्यो पनि आयोजना हामी गर्ने नै छौँ। र महिला दिदीबहिनीहरूको लागि पनि मैले यो 3 वर्षको कार्यकालमा थुप्रो त्यस्तो कामहरू भएको छ र उहाँहरूलाई पनि सिलाइ कटाइदेखि तपाईको त्यो चुरा बनाउने र यो अचार बनाउने यो तालिमहरू गराएर उहाँहरूलाई चाहिँ त्यो आत्मनिर्भर पनि उहाँहरू पनि बनोस् भन्ने अवधारणा राखेर मैले त्यो तालिमहरू गराएकै छु र त्यस्तै यो कामहरू महिला दिदीबहिनीहरूको लागि पनि मैले गरिरहेको छु। ल हस्, धन्यवाद।